मैले टोय ट्रेन पनि देख्छु दार्जिलिङ पुग्छु नि सानो ट्रेन टोय ट्रेन मैले त ट्रेनको आवाज आछ यो भन्छ दार्जिलिङ घुम स्टेसन टोय ट्रेनको स्टेसन टोय ट्रेनै रहेछ यो हो लालीगुराँस onion. यता नेपाल इधर इंडिया बीच में रोड गाड़ी हे भगवान कस्तो राम्रो कति दामी यो चाहिँ हो दार्जिलिङको चिया बगान साथीहरु यो चाहिँ हो मिरिक हामी मिरिक पनि गएको थियौं त्यो हाम्रो गाडी हो